राजनीति तपाईँको एकदम भेटमा महाफोडी छ नि, यसलाई राजनीति भन्न मिल्दैन नि। यो त के हो, तपाईँको एउटा त्यो हाम्रो टोल सुधार समिति हुन्छ नि, टोल सुधार समितिको एजिएम जस्तो छ संसद, अनि त्यो टोल सुधार समितिको जुन कार्यकारी परिषद हुन्छ नि त्यो जति पनि छैन नेपालको मन्त्री परिषद। टोल सुधार समितिमा मान्छे रेस्पोन्सिबल हुनु पर्दैन, हुँदैनन्, उनी आफैले बनाएको विधान हो, त्यो विधान कोर्टमा मुद्दा लाग्दैन, विधान उनीहरू भएको भए हुन्छ। त्यस कारण हाम्रो संसद भनेको टोल सुधार समितिको एजिएम जस्तो छ, अनि मन्त्री परिषद भनेको टोल सुधार समितिको कार्यकारी परिषद हो। जस्तो सरकार जुन सरकारको रूपमा चल्नु पर्थ्यो, सरकारकै रूपमा चलेको छ कि छैन, कस्तो लाग्छ? सरकार त्यो आसेपासेको लागि सरकार छ, किनभने त्यो त्यहाँ दरखास्त हालेपछि सरकार ढुकेर पैसा गइहाल्छ, अनि त्यो रातो प्लेटलाई सेतो प्लेटलाई रातो प्लेटलाई मुद्दा मोटर लान पाइहालिन्छ त्यहाँ, अनि बेला बेलामा त्यो नेताहरूले पैसा दिइहाल्छन् त्यहाँ। भनेपछि तिनीहरूको लागि अरूलाई के सरकार सरकार भए तपाईँ गर्नुहोस्। हिजो भर्खर पत्रिकामा छ त्यहाँ त्यो जिल्लातिर पनि आउँछ क्या, कति मान्छे त्यो सुतेर उनीहरू खान नपाएर के अरे त्यो बिस्कुट खाएर बस्नु परेको छ, अनि त्यो घरबाट निकालिएका छन्, अनि त्यो सर्फल टोकेको ओक्ति छैन, अनि हेलिकप्टर चढेर आउन सक्छन् त्यसै मरेका छन्। यिनीहरूको त्यहाँ ध्यान त पुग्दैन किन, यिनीहरूलाई त्यो चाहिएको होइन नि, त्यसलाई त यिनीहरूले त्यो गरेको होइन नि, यिनीहरू त्यो इन्डियाको अटल बिहारी वाजपेयी अथवा डाक्टर मनमोहन सिंह यिनीहरू होइन नि, यिनीहरू त नेपालका बहादुर फलानु बहादुर हुनु नि, यिनीहरू त नेपालको फलानु बहादुर, यिनीहरू नेपालको फलानु प्रसाद हुनु यिनीहरू, त्यो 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 देशको यिनीहरू नेता होइन नि। तपाईँ हामी त के मेरो त यिनीहरू मेरो लागि त नेता होइन नि, मुस्किलले हामीलाई यिनीहरूले के भने मन्त्री मान्नु परे होस् क्या, म त्यसै हेर्छु होला। पछिल्लो घटना सहकारीदेखि यो प्रेस स्वतन्त्रता सम्बन्धका कुराहरू आइपुग्दादेखि सरकारका गतिविधि मन्त्रीहरूका गतिविधिलाई एउटा मानव अधिकार र कानुन न्यायको क्षेत्रमा जानकार भएको मान्छेले हेर्दा कसरी देखिराख्नुहुन्छ? मानव अधिकार छैन हेर्नुहोस् नेपालमा, त्यो यी मानव अधिकार लगायतका सबैहरू छ नि आसेपासेहरू 52 त्यो गलत तरिकाबाट नियुक्त भएका हुन्। मुद्दा अहिले मुद्दा ढिला गर्दैन मात्रै हो कि, अब अर्को कुरो तपाईँले भन्नु थियो कस्तो तपाईँको यो अहिले जुन पोर्ट अहिलेको राजनीति छ नि सिरोही काण्ड, हेर सिरोहियाजी नेपाली नागरिक भन्ने कुरो 100% ग्यारेन्टी छ, उहाँले 34-35 कति वर्षका लिनुभएको छ, त्यो नागरिकताको फरकको कुरा नि त्यसरी समात तपाईँ छ। तपाईँलाई मेरो पर्सनल कुरो बताउँछु, म जन्मिँदाखेरि नागरिकता प्रमाण त एउटा कापीमा हुन्थ्यो, कपी एक पाना कागज हुन्थ्यो, त्यसमा डेट अफ बर्थ लेखिँदैन थियो, त्यस खालि यति वर्ष भनेर भनिन्थ्यो। पछि सरकारलाई के चाहिने भने तपाईँको डेट अफ बर्थ चाहिने भयो, मैले त्यो चेन्ज गरेँ, चेन्ज गरेर त्यहाँ कसरी मिस्टेक भएछ भने अहिले पो तपाईँको गुगल सर्चबाट यति नेपाली इज इक्वल टु यति भनेर ठ्याक्कै आउँछ, त्यति बेला त्यस्तो थिएन। मैले 30 अगाडि लिएको पहिलो होइन कि पछिल्लो दोस्रो चाहिने न डेट अफ बर्थ खुलेको, त्यो नेपाली ठिक अङ्ग्रेजी चाहिँ मिस्टेक आइदिएछ त्यहाँ, अब त्यो अनुसार मलाई समाते भयो। मेरो फेरि के भन्दा म 6 जुनमा जन्मेको, म कहीँ मैले 16 पनि लेखेको रहेछु, त्यो आधारमा मलाई पनि त अनागरिक भन्ने पनि थियो, त्यो पनि कहीँ शिरोवृत्ति गर्ने। मैले त हिजोको दिनलाई त यो त नेपालको लागि मिडिया प्रेस फ्रिडम र प्रेस स्वतन्त्रताको लागि चाहिँ हिजोको कालो दिन हो, त्यो हिजोको महागल्ती हो, त्यो सरकारको खास गरी गृहमन्त्रीले अधिकारको दुरुपयोग गरेको हो, त्यो उहाँ आफै चाहिँ उहाँलाई योभन्दा अगाडि मैले उहाँलाई खुब सपोर्ट गर्थेँ, अहिले त अलि उहाँको कुन मिडियामा उहाँको पदमै आइसक्यो, काम गरेकै आइसक्यो अहिले, उहाँको अहिले के भने बेस्ट मैले राजीनामा गर्नुपर्ने थियो, उहाँले नगरिकन त्यो फेरि एउटा मिडियाको रेस्पोन्सिबल मान्छे त्यो सिरोहीजी त के भने त्यो अन्तर्राष्ट्रिय ग्याङको यो हाम्रो ड्रग स्मग्लर त होइन नि, त्यस्तो मान्छेलाई त्यसरी पौडिन मिल्छ? मैले त हिजो के भनेको थिएँ एउटा मिडियालाई भनेको थिएँ मैले, त्यो त डिफ्युज गर्नु पऱ्यो, त्यो दरखास्त सरकारबाट डिफ्युज हाल्नु पऱ्यो। अर्को पनि के भनेको थिएँ मैले, यो त गृहमन्त्रीले प्रधानमन्त्रीले रोक्नु पर्थ्यो, त्यो मिडियालाई किन चलाउने अहिले, तपाईँको विरुद्ध उल्टो यस्तो उजुर परिरहेको छ, उसलाई पनि चलाउनु मिल्छ भने हुँदैन, यो उसलाई पक्राउ गर्न मिल्दैन। पहिला आफू पहिला प्रहरीले यकिन गरोस् न हो कि होइन भन्ने कुरो, त्यो पनि एक दुईवटा गभर्मेन्टले केही गर्दैन थियो, अरू बाहिरी बुझ्नु पऱ्यो नि त। मैले त के पनि भनेको थिएँ भने जसले उजुर हाल्यो नि त्यो उजुरीमाथि छानबिन हुनुपर्छ, कसले हाल्यो, किन हाल्यो, के आधारमा हाल्यो, कसले हाल्न लगायो, त्यहाँ पो छानबिन हुनुपर्छ, त ऊ आउन सक्यो भने अनि यता अगाडि बढ्यो नि, त्यो व्यक्तिमा सिरोहीमा छानबिन होइन, सिरोहीलाई पक्राउ होइन, जारालाई माथि छानबिन हुनुपऱ्यो, कसले हाल्न लगायो, के आधारमा हाल्यो, उसमा के प्रमाण छ, अनि कसरी त्यो खोज्नु पुग्यो त, आज उहाँले नागरिकता लिएको थियो 40 वर्षपछि कसरी त्यो किन खोज्नु पऱ्यो त त्यो गएर, उहाँ पनि बुझ्नुपर्छ त्यो नागरिकता लिन्छ किन देखायो, कसले भनेर देखायो, सबै बुझ्न सकिन्छ क्या। धनुषा गरेर समाएको होइन, धनुषाको कार्यालयमा गएर यहाँ को हेर्न आएको थियो, कसले भनेर हेर्न, तिमीहरूले किन यो दिएर पठायो, यस्तो उहाँको मात्र अरू त्यो सबै अनुसरण गर्नुपर्छ, अनुसरण त्यहाँ पो हुनुपर्छ, त्यो भनिदिएको थिएँ मैले, तपाईँले यही भन्छु म।
कसो यत्रो जनताहरू सहकारीबाट ठगिया छन्, आफूले जम्मा गरेका सहकारी पैसाहरू सर्वसाधारणले रगत गाँस काटेर बिहान 4 बजे 3 बजे रातिदेखि उठेर जम्मा दुःख गरेका पैसाहरू जम्मा भएको छन्। यत्रो सहकारी पीडित मान्छेहरू छन्, सरकारको फोकस त्यताभन्दा अन्त धेरै देखिँदाखेरि सुशासन र अरूका कुराहरू कसरी मिल्छ? हेर्नु, सरकारबाट त्यो आशा नहोस्, सरकारका बस्नेहरूले सहकारीमा ठगिन्छन् किन उनीहरूले त हामीलाई ठगी गरिरहेको छ नि त, हाम्रो ट्याक्स मनी त उनीहरूले लिइरहेका छन्, उनीहरूले पनि हामीलाई ठगी गरिरहेका छन्, उनीहरू त हेर्दैनन्। तर हेर्नुहोस्, यो मिडियामा तपाईँहरूको मिडियामा आउँछ क्या, यिनीहरू त यस्तो बेसारा र बेहाल छ कि कतिले भनेको छ, कसैको तपाईँको डायबिटिजको डायलिसिस गर्नु पर्दो रहेछ, पैसा छैन हेर्नुहोस्, कतिको निरन्तर ओक्ति खानु पर्दो, पैसा छैन उनीहरूको, बुढेसकालमा केही गरौँला भनेर राखेको त्यो सबै गयो भन्छन्। अब हेर्नुहोस्, कानुन कडा भए पनि तपाईँको जो त्यो सहकारीमा जुन जसले योजना बनायो नि, जो सञ्चालक थिए, तिनीहरू सबलाई दरखास्त परिसकेपछि हेर्नुहोस्, हाम्रो के भन्नु तपाईँको, तपाईँ हामीलाई हाम्रो स्वतन्त्रताको अधिकार त्यो निरङ्कुश होइन, कानुन बनाएर रोक लगाउन सक्छ। कानुनले के गरिदिएको छ भने त्यो मुद्दा ठगी मुद्दा यी मुद्दा सरकार विरुद्ध हालिदिएको छ, प्रहरीले समातेर ल्याएर अनुसन्धान गर्न सक्छ। हामी कहाँ त्यो नै भएन, जो त्यो पजेरो 5 लाख 6 लाखको मोटरसाइकल हिँड्ने मान्छे नि भुइरहेको छ, कहीँ बाहिर छ, बाहिरको तपाईँको इन्टरपोलले जारी गरेर त्यहाँबाट त्यो एक्सट्राडिसन ट्रिटी गरेर के अरे लिगल एसोसिएसन ट्रिटी गरेर ल्याउन सकिन्छ नि, त्यो तिनीहरूलाई हालेर तिनीहरूको इन्भेस्टमेन्ट कहाँ कहाँ छ, तिनीहरूको परिवारको नाममा के छ, स्वास्नीको नाममा सालोको नाममा के छ, सबै त्यो कन्फिस्केट गर्न सकिन्छ नि त्यो। त्यसलाई जो छुट्टै इन्भेस्टिगेसनको टिम मात्र होइन कि, त्यो इम्प्लिमेन्ट गर्ने टिम छुट्टै गठन गर्न सकिन्छ नि त्यो। अब यो रेगुलर प्रोसेसमा हालिदिएर त कहाँ हुन्छ त्यो त, यसलाई छुट्टै स्पेसल कोर्ट गठन गर्न सकिन्छ, अनि छुट्टै अनुसन्धान गराउन सकिन्छ। मुख्य ती जो जसको स्किम थियो, जसले त्यो सहकारी खडा गरे, त्यहाँदेखि नै तान्नुपर्छ यिनीहरूलाई, कोर्टमा जाँदै गर्छु, कोर्टले फेरि के भन्नु, अहिलेको विश्वास हेर्नुहोस् त कति राम्रो जजमेन्ट आइरहेको छ, पहिलाको बडो प्रचारमुखी काम हुन्थ्यो त्यहाँ धेरै हुन्थ्यो, अहिले त दुधको दुध पानीको पानी छ, सत्तावालालाई पनि ठुलोलाई पनि अहिले त सजाय गर्ने गरिरहेको छ, त्यो छोडेर मात्र अदालतको लोकप्रिय हुने नि, अपराधले सजाय गर्दा नि कोर्टको लोकप्रियता आउँछ नि, त्यो अहिले त्यही भइरहेको छ अहिले। त त्यस कारण यसलाई छुट्टै स्पेसल कोर्ट गठन गरिदिनुपर्छ हेर्नुहोस् त, एउटा ठाउँमा होइन, अनि यसको लागि छुट्टै तपाईँको छुट्टै स्पेसलाइज अनुसन्धान गरेर म सुरुदेखिकै फाउन्डरदेखिकै मान्छेले बुझ्नुपर्छ, फाउन्डरले किन लगानी गरे, त्यो नफर्किने लोनमा डुब्ने लोन किन गरेको त, त्यसको सिक्युरिटी के राखेको थियो त, त्यो हाइटेन्सन मुनिको तारखेमा किन दिएको त, तिम्रै उद्देश्य खुलिहाल्छ नि, गर्दैन नि, गर्नेवालै छैन नि, कारण त्यो